नेपालमा पार्टी प्रवेश गर्नेको लहर चलेको मात्र नभई एक खालको रोग फैलेको भन्दा अन्यथा नहोला। एक हिसाबले भन्नुपर्दा प्राय राजनीतिक दलको चरित्र उस्तै नै हुन्छ। तर पनि एउटा पार्टीमा लाग्दा आफूले सोचेको र भनेको जस्तो नभएपछि नेता कार्यकर्ताहरू अर्को पार्टीमा जाँदा मानसिक रूपमा केही राहत पाइन्छ कि भन्ने सोचका साथ पार्टी परिवर्तन गर्छन्। तर अर्को पार्टीमा पनि सन्तुष्ट हुन नसकेपछि फेरि अर्को पार्टीको खोजीमा हुन्छन्। यो क्रम चलिरहन्छ। तर जुनसुकै पार्टीमा प्रवेश गरे पनि अपवाद बाहेक जो कोही खुसी र सुखी रहन सक्दैनन्। जब निर्वाचन नजिकिँदै जान्छ तब पार्टी प्रवेश गर्नेको होडबाजी नै चल्छ। यो पनि अवसरवादको खोजी हो कि भन्ने पनि धेरैलाई लाग्न सक्छ। यस्तै बिहिबार राप्रपा नेपालले पार्टी प्रवेश कार्यक्रमको आयोजना गर्यो। कार्यक्रममा स्वागत मन्तव्य व्यक्त गर्दै संगठन विभाग प्रमुख राजाराम बर्तौला, राप्रपा नेपाललाई एउटा हस्तक्षेपकारी शक्तिको रूपमा अगाडि बढाउने सन्दर्भमा अगाडि बढिरहेका छौँ। आजको यो प्रवेश मलाई लाग्छ त्यो दिशामा एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुनेछ। आज उहाँहरू जस्तो एउटा जीवनको महत्त्वपूर्ण क्षण देश, जनता, प्रजातन्त्र र राष्ट्रियताको निमित्त जसले महत्त्वपूर्ण योगदान दिनुभएको छ, उहाँहरूको यो राप्रपा नेपालसँगको जुन आजबाट सहयात्रा हुँदैछ त्यसले पार्टीलाई एउटा दूरगामी ढङ्गबाट अगाडि बढाउनको लागि धेरै ठुलो मद्दत पुग्नेछ भनेदेखि मेचीदेखि महाकालीसम्म यसले राप्रपा नेपालको विचार, सिद्धान्त, आस्थामा विश्वास राख्ने साथीहरूमा नयाँ रक्त सञ्चारको यसले गराएको छ। धेरै ठुलो उत्साह र उमङ्ग यसले प्रदान गरेको छ। म उहाँहरूलाई हृदयदेखि नै आभार र स्वागत गर्न चाहन्छु। जीवनका धेरै वसन्तहरू उहाँले मलाई लाग्छ हाम्रो राजनीतिक जीवनभन्दा धेरै लामो उहाँहरूले चाहिँ वर्षौँ दशकौँ चाहिँ यो नेपालको राष्ट्रिय राजनीतिमा योगदान दिनुभएको छ, भूमिका निर्वाह गर्नुभएको छ। उहाँहरूको योग्यता, उहाँहरूको क्षमता, उहाँहरूको अनुभव अब राप्रपा नेपाललाई कसरी उठाउने, कसरी बनाउने, कसरी राप्रपा नेपाललाई एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण गर्ने र नेपालको राष्ट्रिय राजनीतिमा एउटा हस्तक्षेपकारी शक्ति बनाउने जुन हाम्रो एउटा दृढ अठोट छ, सङ्कल्प छ, मलाई लाग्छ उहाँहरूको त्यो अनुभवलाई, उहाँहरूको क्षमतालाई, उहाँहरूको ल्याकत र बरकतलाई अब पार्टीले त्यो दिशातर्फ अगाडि लैजान्छ र पार्टीलाई नेपालको एउटा राजनीतिमा अत्यन्तै सिरियस पोलिटिकल फोर्सको रूपमा स्थापित गर्नको लागि यो आजको प्रवेशले धेरै ठुलो सन्देश दिएको छ। उहाँहरूको यो प्रवेशले राप्रपा नेपालको विचारप्रति आस्थावान साथीहरूलाई जुन एउटा चाहिँ उत्साह र हौसला दिएको छ, यो अब दिन दुगुना रात चौगुना बढेर जाने अवस्था छ। यस्तै 2015 सालदेखि आफू राप्रपामा आबद्ध भई राजनीतिक यात्रा सुरु गरेको स्मरण गर्दै गत स्थानीय तहको निर्वाचनमा ललितपुर गोदावरी नगरपालिकाबाट उपमेयर पदमा उम्मेदवारी दिएको 10 दिनको मेहनतबाट पनि 2100 मत आफ्नो पक्षमा ल्याउन सफल भएको र देशलाई हिन्दूको पहिचान बनाउनुपर्छ भन्ने एजेन्डाकै कारण गोदावरीवासीले आफूलाई मत दिएको ठम्याइका साथ राप्रपाकी महिला नेत्री रञ्जिता मैले गोदावरी नगरपालिकाबाट उपप्रमुखको उम्मेदवार दिएको थिएँ र मैले त्यो आफ्नो उम्मेदवार दिँदाखेरि चाहिँ मैले के अनुभव गरेँ भने यो जम्मा मेरो 10 दिनको मेहनत थियो। तर 10 दिनमा पनि जसरी मैले लगभग 2100 मत प्रदान गरेँ, सङ्गठन हाम्रो जेरो थियो राप्रपाको, तर पनि यति मत प्रदान गर्नुको मेन रिजन चाहिँ मैले घर दैलोमा जाँदाखेरि के अनुभव गरेँ भने हिन्दू राष्ट्र वास्तवमा हाम्रो देशलाई एकदमै चाहिने हाम्रो मुख्य एजेन्डा भनेको हामी जुन हिन्दू छौँ त्यो हिन्दू राष्ट्र चाहिँ धेरैजना महानुभावहरूले भन्नुभयो हाम्रो देश हामी हिन्दू, हाम्रो एउटा हिन्दू पहिचान, देशमा त धेरै थरीको कुराहरू हुन्छ तर हाम्रो देश, हाम्रो नेपाललाई चाहिँ एउटा हिन्दूको पहिचान दिनुपर्छ, हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर धेरैले साथ समर्थन गर्नुभएको थियो। र अहिले जुन यो हाम्रो राष्ट्रिय परिचय पत्रको कुरा आइपुगेको छ त्यसमा पनि यदि हाम्रो आफूले आफ्नो पहिचान मेटाएर हामीले त्यस्तो कार्ड बनाउनुको औचित्य के रहेको छ त? जब हामीले हाम्रो टोपी हाम्रो एउटा राष्ट्रिय पोसाक भन्छौँ, हामीले टोपी निकालेर होइन हाम्रो सिन्दुर पुसेर टिका पुसेर यसरी हामीले राष्ट्रिय पहिचान गराउनुको मतलब पनि मलाई त्यसमा चाहिँ हामीले अलिकति एकदमै सोच विचार गर्नुपर्छ जस्तो लाग्छ। हामीले आफ्नो देशको पहिचान चाहिँ हामीले मेटाउनु हुँदैन। हामीले के हिसाबले हामी नेपाली भनेर चिनिएका छौँ त भन्ने कुरामा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र अहिलेको परिवेशमा
एउटा म महिला नेत्री यसरी हजुरहरू सामु यसरी आइरहेकी छु र म एकदमै चाहन्छु कि म जस्तो महिला नेत्रीहरू अरू पनि यहाँ मैले धेरै दिदीबहिनीहरू देखिरहेको छु। अब हामी सम्पूर्ण महिलाहरू पनि घरको काममा मात्र नभएर हामी आफ्नो देश र आफ्नो जनताको लागि सेवामा पनि हामी समर्पित हुनुपर्छ भनेर पनि यहीँबाट सम्पूर्णलाई आह्वान गर्न चाहन्छु। नेपाललाई एउटा त्यस्तो दिशामा पुर्याउँ जुन ठाउँमा पुगेपछि नेपाली हुनुको गर्व गर्ने अवस्था आओस्। यस्तै अवसरको खोजीमा राप्रपामा गयौँ, राजेन्द्र लिङ्गदेनलाई जितायौँ, तर देशको हिन्दुत्व बचाउने मामिलामा लिङ्गदेनमा कमी रहेको भन्दै राप्रपाका पूर्व नेता राजेश्वर श्रेष्ठ। राजेन्द्र लिङ्गदेन सरलाई हामीले अध्यक्ष मान्ने जमर्को गर्दै गयौँ। उहाँमा व्यक्तिगत रूपमा केही भन्नु छैन, तर नेपाललाई जुन एउटा हिन्दूको आधार बनाएर हिन्दूको एउटा पहिचान जुन थियो त्यसलाई बचाउनको लागि जुन प्रयास गर्नुपर्ने हो, जुन समूह बनाएर जानुपर्ने हो, जस्तो नेतृत्व दिनुपर्ने हो, सायद मेरो सानो दिमागले नभेटाएर हो कि कता कता कमी महसुस हो। र कमल थापा सर जोसँग अस्ति हामीले म आफै पनि उहाँसँग बसेर फोटो खिचेर पोस्ट पनि गरिसकेको अवस्थामा कता कता त्यो एउटा हिन्दू राष्ट्र बनाउने लोभमा म बिच्किएर भनौँ या के भएर भनौँ गएँ उता। पछि लाग्यो पनि कि होइन, एउटा नेतृत्व भनेको त यस्तो हुनुपर्छ जसले देशलाई मात्र होइन समग्र विश्वलाई पनि एउटा जवाब दिन सक्ने किसिमको क्षमता राखुन् र सबै परिवारलाई एकसाथ लिएर राख्ने हिम्मत राखुन्। त्यो खोज्दै जाने क्रममा मैले फेरि पनि कमल थापाज्यूमा नै पाएँ त्यो नेतृत्व क्षमता। त्यसैले पनि म फर्केर आएको छु। मलाई कुनै गिल्टी फिल छैन, किनभने कहिलेकाहीँ घरबाट बाहिर गइन्छ, केही कुराहरू खोजिन्छ, भेटिएन भने फर्केर त आउने घरमै हो। म घरमै आएको छु। राप्रपा नेपाल छाडेर राप्रपामा गइयो, तर राप्रपामा पनि नेतृत्वमा अभाव महसुस भयो। हुन सक्छ मानिसमा धेरै कमी कमजोरी हुन्छ, तर पनि सबैजना मिलेर एक ढिक्का भई कमी कमजोरीलाई सुधारेर अघि बढ्न सकिन्छ भन्ने आशयका साथ राप्रपाका पूर्व नेता तेजराज भुजेल। राप्रपा नेपाललाई मेरो राजनीतिक जीवन राप्रपा नेपालबाट सुरु भएको हो। मैले आजसम्म जिन्दगीमा पहिलोचोटि झन्डा बोकेको भनेको राप्रपा नेपालको झन्डा बोकेको हो। राप्रपा नेपाललाई त्यो लेभलसम्म पुर्याउनलाई हामीले अहोरात्र मेहनत गऱ्यौँ। कोभिडको बेलामा पनि राप्रपा नेपालको ब्यानर टाँसिएको गाडी सडकको कुना कुनासम्म गुन्जिन पुग्यो। त्यो बेला हामीले असहाय अशक्तहरूको लागि राप्रपा नेपालको नामबाट सहयोग र सपोर्ट गरेकै हो। यसरी अघि बढ्ने क्रममा विभिन्न कालखण्डहरू भए, समय परिस्थिति अनुसार हामी फेरि राप्रपा नेपाललाई छोडेर हामी राप्रपामा गयौँ। राप्रपामा पनि आफूले सकेको भूमिकाहरू हामीले निर्वाह गरेकै हौँ। हाम्रा भर्खरै मेरा पूर्व साथी राजेश्वर डी श्रेष्ठजीले भने जस्तै नेतृत्वमा हामीले कता कता अभाव महसुस गऱ्यौँ। सबै दुधले नुहाएका त यहाँ कोही पनि छैनन्। हुनसक्छ मान्छेमा धेरै किसिमका कमी कमजोरीहरू हुनसक्छ। हामी सबैजना मिलेर एक ढिक्का भएर अघि बढ्यौँ भने कति कमी कमजोरीहरूलाई सुधार गरेर अघि बढ्न सकिन्छ। हामीमा भएका कमी कमजोरी हामीले सुधार गर्नुपर्छ। नेतृत्वमा भएका कमी कमजोरीलाई नेतृत्वले स्वीकार गर्नुपर्छ। यसरी गर्दै गयो भने हामी एक ढिक्का भएर अघि बढ्न सक्छौँ भन्ने एउटा आशयका साथ आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहेका दिग्गज र बौद्धिक नेताहरू जसले यो पार्टीलाई 30औं वर्ष 40औं वर्षदेखि योगदान गर्दै आउनु भएको थियो, उहाँहरूले पनि त्यो पार्टी पनि त्याग गरेर आज राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा उहाँहरू फर्किनु भएको छ। पुरानो नेतृत्व तत्कालीन नेतृत्व कमल थापाको कमी कमजोरी औँल्याएर थापालाई पराजित गराएर नयाँ पुस्तालाई नेतृत्वमा ल्यायौँ। तर नयाँ नेतृत्वले समेत पराकाष्ठा नाग्दै गयो, जसका कारण आफूलाई त्यस पार्टीमा रहिरहन मन लागेन, अर्थात् भ्रमपूर्ण यात्रा गर्न मन लागेन र राजीनामा दिएको खुलासा गर्दै राप्रपाका पूर्व नेता दमन बस्नेत। राजाको नाम लिएर हिँड्दाखेरि ढुङ्गा खानी मर्नुपर्ने स्थिति हुँदाखेरि कमल थापाको नेतृत्वमा हामी सबैले राजा धर्म बोकेर हामी हिँड्यौँ। हामी छुवाछुत प्रथाको शिकार भएका थियौँ। हामीलाई यी अहिलेका दलहरूले दलितको जस्तो व्यवहार गर्थे। त्यसको बावजुद अध्यक्ष कमल थापाको नेतृत्वमा हामीले पृथ्वी जयन्ती मनाउने क्रम सुरुवात गऱ्यौँ। पछि कालान्तरमा गएर यी गणतन्त्रका नायक प्रचण्ड, केपी ओली, शेरबहादुर, माधव कुमार नेपाल लगायत तमाम नेताहरूले पृथ्वीनारायण शाहको अस्तित्व स्वीकारेर हाम्रो पृथ्वी जयन्तीमा राष्ट्रिय पर्व उहाँहरू सहभागी हुन आउनुहुन्थ्यो।
हाम्रो शिर ठाडो भएको थियो। र यो अहिलेको यो वर्तमान राप्रपाको नेतृत्व जब नेतृत्वमा ऊ विजय भएर आयो, पृथ्वी जयन्ती भव्यसँग हुन्छ जस्तो लागेको थियो। भिरकुटी मण्डपमा त्यो हाम्रो सामाजिक अभियन्ता भरत बस्नेतहरूको जस्तो 150 मान्छे भेला गरेर हामी पृथ्वीनारायणको शालिगमा गयौँ। मलाई खल्लो लाग्यो, प्रथम गाँसमै ढुङ्गा परेको महसुस भयो। अनि दोस्रो गाँसमा ढुङ्गा कहाँनिर पर्यो भनेर भन्नुहुन्छ भने महाधिवेशनमा पराजित भएका मान्छेहरूलाई उहाँले तुरुन्तै मनोनित गर्नुभयो। त्यसमा पनि खल्लो लाग्यो। हामीलाई पद चाहिएको थिएन, पार्टी पद्धति विकास हुनु परेको थियो, राष्ट्रवादी आन्दोलन उचाइमा पुग्नु पर्ने थियो। उहाँले एकदम यस्ता गल्ती कति अब उहाँहरूको कमी कमजोरी कुरा नगरौँ। राप्रपा राष्ट्रवादी शक्ति निर्माण गर्ने एउटै मात्र ठूलो शक्ति बन्नुपर्छ भन्ने भइराखेको थियो। पहिलाको एकता महाधिवेशन पछि पनि पार्टी फुट्यो र अहिलेको एकता महाधिवेशन पछाडि राप्रपा एउटा राष्ट्रवादी शक्तिमा परिणत हुन्छ भन्ने ठूलो आश थियो। त्यही बीचमा फेरि दुर्घटना भयो भन्ने सन्दर्भ कोट्याउँदै राप्रपाका पूर्व नेता केशवराज श्रेष्ठ, जुन हाम्रो एउटा व्यक्तित्व थियो एउटा चाहिँ नि पार्टीको, अब त्यो व्यक्तित्व चाहिँ नि एउटा राम्रो आउला यो महाधिवेशन पछाडि भन्ने हामीले सोचेको, तर त्यो चाहिँ नि भएन। विडम्बना चाहिँ त्यसैमा भयो। र जब चाहिँ नि हाम्रो कमल थापाज्यू चाहिँ नि पार्टीबाट चाहिँ निस्किनु भयो र उहाँ निस्किनु भएको होइन, उहाँलाई चाहिँ नि बाध्य पार्यो पार्टीबाट निकाल्नु। किन भन्दाखेरि उहाँले एउटा सामान्य एउटा माग राख्दाखेरि त्यो मागमाथि पनि कोही चाहिँ नि छलफल गर्न तयार थिएन। र त्यो त्यसमा एउटा सामान्य छलफल भएको भए सायद चाहिँ नि त्यो त्यसमा एउटा निकास निस्किन्थ्यो र पार्टी एक ढिक्का भएर जान्थ्यो। त्यो किन भएन भन्दाखेरि राजेन्द्रजीको चाहिँ नि एउटा एउटा एकदमै चाहिँ नि उहाँको चाहिँ नि घमण्ड देखियो र पार्टी एक भएर लाने होइन कि पार्टीमा आफूसँग विमति राख्ने मान्छेहरूलाई पन्छाउँदै जाने उहाँ झन् एउटा निरङ्कुश शैलीमा चाहिँ नि उहाँ चाहिँ नि आउनुभयो। त्यो धेरै खतरनाक थियो। त्यो देशको लागि पनि खतरनाक, पार्टीको लागि पनि खतरनाक। त्यसकारण हामीले अब चाहिँ नि यो पार्टीलाई कसरी चाहिँ नि ठुलो बनाएर एउटा चाहिँ बृहत राष्ट्रिय स्वार्थमा चाहिँ यो पार्टीलाई लान सकिन्छ भन्ने चाहिँ नि हामीले छलफल गरिराखेका थियौँ। त्यही बिचमा हाम्रा 3 जना साथीहरूलाई चाहिँ नि पार्टीले कारवाही गर्यो। मलाई त गरेको थिएन, अहिले भर्खरै पनि मलाई 2-3 जना नेताजीहरूले फोन गरेका थिए, तिमीलाई गरेका थिएन, तिमी किन पार्टी प्रवेश गर्ने भन्दै थियो। मैले भने त्यो कुरा होइन। अब यो नेतृत्व काम लाग्दैन, किनभने देश हाँक्नको लागि ठुलो छाती हुनुपर्छ र ठुलो एउटा रणनीति हुनुपर्छ। त्यो रणनीतिलाई अर्को कार्यनीति बनाउनुपर्छ, त्यसपछि मात्र हामी गन्तव्यमा पुग्न सक्छौँ भन्ने हाम्रो अवधारणा थियो। यसै सिलसिलामा हामीलाई झापामा भर्खर हाम्रो भद्राजीसँग कुरा भएको थियो। झापामा हामीलाई राजाले चाहिँ नि बोलावट भएर चाहिँ नि सोध्ने भएको थियो र पार्टी 3टा पार्टीलाई कसरी एक बनाउन सकिन्छ तपाईँहरू चाहिँ नि लाग्नुहोस्। र त्यही एजेन्डामा मात्र हाम्रो चाहिँ 3.5 घण्टा छलफल भएको थियो झापामा। र त्यहाँबाट आइसकेपछि हामीले पार्टी एक त गऱ्यौँ नि, एकता महाधिवेशन पनि भयो, तर नेतृत्व त सही रहेनछ। आखिर नेतृत्व त अन्तर्राष्ट्रिय जगतले पनि स्वीकार्न सक्ने र राष्ट्रलाई पनि एकताबद्ध भएर लान सक्ने नेतृत्व त कमल थापै रहेछ। किन भन्दाखेरि त्यो त अहिले देखियो नि, उहाँले 62-63मा त्यत्रो चाहिँ नि एउटा चाहिँ नि आफ्नो ज्यान हत्केलामा राखेर जुन चाहिँ नि पार्टी निर्माण गर्नुभयो, अहिले आएर पनि त उहाँले चाहिँ जुन एउटा चाहिँ साहस देखाउनु भयो नि, यो त एउटा ठुलो साहस थियो। तर उहाँको त्यागलाई मान्छेहरूले चाहिँ कमजोरीको रूपमा लिए। मानिसले धेरै चिज भोग्नु पर्दो रहेछ, तर मलाई थाहा थिएन यस्तो भोग्नु पर्ला भन्ने। 2 वर्षसम्म छुटेर फुटेर बसेका पार्टी मिलाउन साँझ बिहान नभनेर हामी लाग्यौँ। धेरै दुःखका साथ पार्टी मिलाइयो, खुसी भयौँ। विडम्बना, कहाँ हिँड्या कहाँ पुग्यौ, हिँडेका थियौँ जान लाग्या कहाँ हो, पुग्या कहाँ हो भन्ने पनि थाहा छैन। यस्तै भनाइका साथ राप्रपाका पूर्व नेता श्याम तिमल सिन्हा, राजनीतिक दल चलाउनलाई फुच्चे फाची साइबर सेना पालेर चलाउँछु भन्ने सोच बनाउनु भएको छ। गाली गलौज गर्न लगाएर पार्टी बनाउँछु भन्ने सोच बनाउनु भएको छ। मक्सिर पछि तपाईँसँग कुरा गर्नुलाई, त्योभन्दा अगाडि तपाईँलाई शुभकामना हुन्छ। अब जहाँसम्म हाम्रो अवस्था के हो नि भने पनि चुनौती छ, सामान्य छैन, सजिलो पनि छैन। मैले सजिलो बाटो देखेको छैन। असजिलो बाटो भए पनि एकचोटि कम्बा कस्ने विचार चाहिँ मैले सोचेको छु। अध्यक्षज्यू, मलाई पद तपाईँले नदिनुहोस्,
म पदको लोभीमा ठगिन्छु अहिले। मलाई यो पद खान गएको भन्छन्, उसले साइब सेना पालेका छन् जथा बाबी भनिदिन्छ। फेरि त्यो साइब सेनाको कति त्यो मोबाइल खोलो कि नखोलो हुन्छ, कतिलाई ब्लकमा राख्नु। फेरि मलाई बडा गाह्रो भएको छ। तर म रातोपाका हामीसँगै काम गरेका, हामीसँगै विश्वासमा हिँडेका, हामीसँगै सहकार्य गरेका केन्द्रीय सदस्यहरू हामीसँगै आउनेछन् भन्ने मलाई विश्वास र भरोसा छ। धेरै मान्छेले आउँछु भनेर आज पनि भने हताएको भनेर मलाई गाली गरे। मैले यसो यहीँ हतार चाहिँ भएछ, सल्लाह तल्लाह केही छैन, सुइसुई 4 जनाको सुन मैले लुने पछि लाग्यो। यो गल्ती भएछ, म यहीबाट गल्ती भएको पनि उहाँ जो साथीहरूलाई चाहिँ ममाथि गुनासो छ, मलाई क्षमा दिनु होला तपाईँहरूले। किन गल्ती भएकोलाई गल्ती भन्नुपर्छ। मैले म एउटै मात्र आज राप्रपा त छोड्या 3 दिन भयो। आज राप्रपा नेपालमा म समावेश भएको छु। आजबाट म राप्रपा नेपालको कार्यकर्ता भएको छु। म तपाईँहरूसँगै सहकार्य गरेर 77वटा जिल्लामा जाने अठोट बोकेको छु। मेरो क्षमताले, मेरो बुद्धिले, मेरो विवेकले भएसम्म म देशभरि गएर यो पार्टीको एजेन्डा, यो पार्टीलाई लैजानुपर्ने बाध्यता, यसका सबै कुराहरू म त्यही भन्नेछु जनताको माझमा। यसै गरी राप्रपा नेपाललाई पहिलो राष्ट्रिय पार्टी बनाउने र राष्ट्रवादी शक्ति राजेन्द्र जस्तो मूर्ख व्यक्तिलाई समेत सासमा लिएर पार्टीलाई अगाडि बढाउने उद्देश्यले आफू पार्टीमा आएको र राष्ट्रवादी शक्ति यो देशमा आवश्यक छ भन्ने धारणा राख्दै राप्रपाका पूर्व नेता दिलविकास राजभण्डारी, राजनीतिको नाटक चाहिँ मैले बुझ्न साह्रै गाह्रो भयो। यसमा असाध्य अल्झनै अल्झन रहेछन्, धोकै धोका रहेछ। त्यसले गर्दाखेरि तपाईँहरूलाई मेरो अनुभव तपाईँहरूलाई अवगत गराउन चाहन्छु। हाम्रो अध्यक्षलाई पनि धेरै धोका भएको छ। उहाँ त राजनीतिक अहिले निपुणता प्राप्त गर्नुभएको छ, उहाँले पनि धेरै धोका पाउनु भएको छ। अब उहाँले एक्जाम्पल दिइसकेपछि तपाईँ हाम्रो कुरा परै जाओस्। तर यसै हलबाट हाम्रो अध्यक्षज्यूलाई हामीले हराउने कार्यक्रम गरायौँ र हामीले हरायौँ। तर त्यो उहाँका केही कमी कमजोरीका कारणले हो र यो राष्ट्रवादी शक्तिलाई बलियो बनाउनलाई पनि हुनसक्छ। किन सबै नराम्रो हुँदैन, राम्रो पनि हुन्छ। त्यस्तै मैले जीवनमा गल्ती गरेको रहेछु भने सबभन्दा ठुलो गल्ती मैले राजेन्द्रलाई जिताउने काममा लागेँ। त्यो मैले ठुलो गल्ती महसुस गरेको छु र त्यसमा अघि बढ्छ। कारण एउटै भन्छु, कारण राजेन्द्रको मन बुद्धि धेरै सानो छ, सानो। त्यसले गर्दाखेरि जबसम्म ठुलो हुन सक्दैन तबसम्म हामी फस्टाउन सक्दैनौँ र राष्ट्रवादी शक्ति फस्टाउँदैन। त्यसकारणले मैले अनुरोध गर्छु हाम्रा वर्तमान अध्यक्षज्यूलाई, उनलाई पनि हुन त उहाँकै चेला हो, कान्छो छोरा भन्छु मैले, कमल थापाको कान्छो छोरा राजेन्द्र लिङ्गदेल हो। आफू पहिला घर छाडेर गएको र अहिले घरमा फर्किएको हुँदा आफूलाई मात्र नभई सबैलाई खुसी लागेको बताउँदै राजनीतिकका रूप र यसका परिभाषा अपार रहेछ भन्ने आशय व्यक्त गर्दै राप्रपाका पूर्व नेता तथा पूर्व मन्त्री दिलनाथ गिरी, राजनीति गर्छु भन्ने इच्छा हुनु एउटा कुरा हो, राजनीतिको नेतृत्व गर्छु भन्ने अर्को पाटो हो। यो यति सजिलो छैन। राजनीति अति कठिन छ। राजनीतिलाई सेवाको रूपमा, मुलुकको सर्वाङ्गीण विकासमा, पार्टीको हित र जनताको भावना र आकाङ्क्षा परिपूर्ति गर्ने क्रममा कठिन भूमिका निर्वाह गर्नुपर्छ। यो भूमिका निर्वाह गर्ने काममा कहिले बदनाम पनि हुँदो रहेछ, कहिले पुरस्कार पनि पाइँदो रहेछ। आजको दिनमा आइपुग्दा हामीले एउटा कुराको मलाई याद आउँछ, 62-63 को त्यो समय, जुन बेलामा यो देशमा राजाको र हिन्दू धर्मको विषयको कुरा गर्दाखेरि ज्यान जोखिममा थियो। हिम्मत थिएन, कसैको साहस थिएन। त्यो साहसिक नेतृत्व गर्ने एउटा पात्रको आवश्यकता थियो। त्यो साहस
तर त्यो धैर्यता, त्यो इमान्दारिता, त्यो दृढ आत्मविश्वास भएको त्यो पर्सनालिटीको आवश्यकता थियो, जुन कुरा त्यो कठिन घडीमा स्वर्गीय कमल थापाबाट नेतृत्व प्रदान भयो। सायद त्यति बेला 62-63 को अवस्थालाई नजिकबाट मूल्याङ्कन गर्ने हो भने त्यो एजेन्डालाई उठाउँदाखेरि बाँच्न सक्ने सम्भावना ज्यादै कम थियो। उहाँले भन्ने गर्नु भएको थियो, एउटा नदीको प्रवाहलाई बिचमा बसेर फर्काउन खोज्नु कति जोखिम हुन्छ, त्यस्तै किसिमको त्यो परिस्थिति थियो। तर पनि उहाँको त्यो साहसले यो पार्टी चौथो शक्तिको स्थापित हुन सफल भयो र हामी सबैलाई एउटा गर्वको अनुभूत भयो कि आज मैले निवेदन गरेँ कि एउटा कालखण्ड थियो, मैले पोलिटिक्सलाई दार्शनिकहरूले यसलाई एउटा डर्टी गेम भनेर पनि परिभाषा गरेको छ, तर पनि हामी त्यो राजनीतिलाई बुझेर पनि हामीले गलतै गरेको चिजलाई पनि त्यो सही हो भनेर राजनीति विज्ञानले जबरजस्त रूपमा परिभाषा गर्छ। त्यसकै निमित्त हामी पनि यदाकदा कहिलेकाहीँ त्यो गलत बाटोको अभ्यास पनि गर्न गयौँ होला। हामीलाई आज राप्रपा नेपालमा प्रवेश गर्नुपर्ने अवस्था किन आयो त भनेर भन्दा हामीले एउटा अभियानलाई अगाडि बढाएका थियौँ कि राप्रपा नेपालले उठाएको मुद्दा स्थापित गर्नको निमित्त अब नयाँ पुस्ताले त्यो सम्भव होला, त्यो सहज होला र त्यो काम पुरा गर्नेछ भन्ने विषयमा हामी लाग्यौँ। राप्रपा नेपालमा सहभागितालाई पार्टी प्रवेश भन्दा पनि पुनर्मिलन अथवा घर वापसीको संज्ञा दिनु उपयुक्त हुन्छ। राजनीतिक जीवनको उत्तरार्धतिर लागिसकेपछि फेरि एक ठाउँमा बसेर बाँकी जीवन देश र जनताको सेवामा बिताउने संकल्पका साथ हामी सबै हिँड्नुपर्छ। राजनीतिक उतार चढावका क्रममा हामीबाट पनि केही कमी कमजोरी भए होलान् र केही व्यक्तिहरू टाढा हुनुभयो। अब राप्रपालाई देशको बलियो र राष्ट्रवादी शक्ति बनाउने अभियानमा महत्त्वपूर्ण योगदान पुग्नेछ भन्ने दाबीका साथ राप्रपा नेपालका अध्यक्ष तथा पूर्व उप प्रधानमन्त्री कमल थापा पार्टी ठुलो बनाउने अति महत्त्वाकांक्षाको नाउँमा हामीले गलत प्रवृत्तिसँग सम्झौता गर्यौं। पार्टीभित्र असहज परिपाटी बसाउने काम गर्यौं, जसको परिणाम स्वरूप हामीले 2073 सालपछि बाटो बिरायौं। फलस्वरूप 2074 सालको चुनावमा पार्टी ठुलो होला भनेको त हामीले अत्यन्तै निराशाजनक परिणाम भोग्नु पर्यो। करिब 5 वर्ष हामी राष्ट्रिय राजनीतिमा महत्त्वहीन भयौं, भूमिकाविहीन भयौं। यो तितो अनुभवबाट पाठ सिकेर विगतका त्रुटि र कमी कमजोरीहरू सच्याएर हामीले नयाँ ढङ्गबाट हिँड्नुपर्ने बाध्यात्मक परिस्थिति भयो। पार्टीभित्र हावी भएको गलत प्रवृत्ति, सिद्धान्तहीन जमात, स्वार्थी लोभी पापीहरूको कारणले गर्दा पार्टीलाई विचार दिने, पार्टीलाई सम्मान दिलाउने, पार्टीको संगठन निर्माण गर्ने हामी नै पार्टीबाट विस्थापित हुने अवस्था सिर्जना भयो। यो रहरले होइन, बाध्यात्मक परिस्थितिमा हामीले नयाँ ढङ्गबाट अघि बढ्नुपर्ने आवश्यकता पर्यो। त्यो पृष्ठभूमिमा हाम्रो अनुपस्थितिमा अत्यन्तै दुःख कष्ट सहेर भए पनि राप्रपा नेपाललाई जीवन्त राख्ने लाक्पा तामाङले हामीलाई एक दिन आएर भन्नुभयो, तपाईलाई एक दिन यस्तो अवस्था आउला भन्ने सोचेरै हामीले राप्रपा नेपाल जीवित राख्दिएका छौं। तपाईको नासो अब तपाईले जिम्मा लिनुहोस् भनेर भनेपछि हामीले 2078 साल फागुन 7 गते
राप्रपा नेपाललाई पुनर्जागृत गर्यो। पुनर्जागृत राप्रपा नेपालले विगतबाट पाठ सिकेर आफ्ना विचार, मूल्य, मान्यतालाई समयानुकूल परिमार्जन गरेको छ। वास्तवमा 2063 सालमा जुन हामीले एउटा राष्ट्रवादी शक्ति निर्माण गर्ने लक्ष्य राखेका थियौं, अहिलेको अवस्थामा त्यसको आवश्यकता झन् टड्कारो हुन गयो। यो 16 वर्षको अवधिमा व्यवस्थाहरू परिवर्तन भयो, तर जनताको अवस्थामा सुधार भएन। जनताले सकारात्मक परिवर्तनको अनुभूति गर्न पाएन। लोकतन्त्रको आवरणमा केही सीमित राजनैतिक दलका सीमित नेताहरूले राज्य सत्तामा कब्जा जमाएर अहिले मुलुकमा सर्वसत्तावादी प्रवृत्ति लाद्ने काम भइराखेको छ। नेपालकै इतिहासमा राष्ट्रियता अहिले सर्वाधिक कमजोर अवस्थामा पुगेको छ। बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपले बढेको छ। नेपाल विदेशी शक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्न सक्ने खतरा देखिएको छ। चाहे त्यो एमसीसी को कुरा गर्नुहोस्, चाहे त्यो एसपीपी को कुरा गर्नुहोस्, चाहे त्यो बीआरआई को कुरा गर्नुहोस्, यी सबै विषय वा प्रसङ्गमा विश्वका महाराष्ट्र शक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थलको रूपमा नेपाल परिणत हुन गइराखेको छ। प्रमुख दलका नेताहरूको अकर्मण्यता र सत्ता लोलुपताको कारणले गर्दाखेरि विदेशीहरूको चलखेल र प्रभाव बढेर गएको। चुनाव नजिक आउँदैछ। अहिले विदेशी शक्तिहरू आफ्नो स्वार्थ परिपूर्ति गर्ने पात्रको खोजीमा रहिराखेका छन्। नेपाल भित्रै पनि सत्तामा पुग्नको निमित्त बाह्य शक्तिको आशीर्वाद माग्ने आत्मसमर्पणवादी प्रवृत्ति हावी भइराखेको छ। विदेशी शक्तिहरू दिल्ली, बेजिङ र वाशिंगटनमा पानी पर्दा नेपालमा छाता ओढ्ने जमात खोजिराखेका छन् र नेपालका प्रमुख राजनैतिक दलहरू होडबाजी गरेर त्यो पात्र बन्नको निमित्त तम तयार देखिन्छन्। यसरी राष्ट्रियता कमजोर भइरहेको छ र राष्ट्रवादी शक्ति माथि सबैतिरबाट आक्रमण भइराखेको अवस्था छ। धर्म परिवर्तन काली लाग्दो रूपमा छ। विश्वमै सबैभन्दा तीव्र गतिले धर्मान्तरण हुने, इसाईकरण हुने मुलुकमा नेपाल 1 नम्बरमा परेको छ। यो धर्म परिवर्तनको महामारीले सामाजिक सद्भाव र एकता खलबलिएर देश धार्मिक द्वन्द्वमा फस्न सक्ने खतरा देखिएको छ। त्यसो त राप्रपा नेपालमा प्रवेश गर्नेहरूमध्ये धेरैजसो राप्रपामा गएकाहरू नै फर्किएका हुन् र कतिपय अन्य पार्टीबाट राप्रपा नेपालमा प्रवेश गरेका छन्। यो लहरले पार्टीलाई थप उत्साह जगाएको त छ नै, तर यसको सदुपयोग कसरी गर्ला पार्टीले भन्ने कुरा नै प्रमुख विषय हो। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।